Hello? What's going on, Kionis? It's the total chill. Sadi does voice a kito, and Kitsuri on Evela Boyo. Ki got a boss neola, Yanido, after like clay bossa there, it threw tins on so, till I like what's in on ya, ki, new pani china. Cossary boss neola. It hear a voice a kyo. फोन पनि गर्दिन खाना नि पकाएको छैन कति खेर आइपुग्ने हो ठक्कै फोन आयो हेलो हेलो काली कहाँ छिस् त म काठमाडौँ आइपुगिसकेँ ए गुरी आइसकिस् त आइसके कता घर देखि कि छिस् त नि अस्ति नै आकी होइन र हो त्यहाँनिर गेट खुल्लै छ सुई सुई आइजो न ए त्यही घर हो अँ त्यही हो त्यही ए ल ल मैले चिरेको छु म आइहालेँ ल ल आइहालेँ है ल अब फेरि अब आइसकिहालि अब ए भगवान् कसरी म म्यानेज गरेर बस्ने होला तिनकै अब यो पानीको टेन्सन फोहोर उस्तै हुन्छ हुन त ठिकै नै भयो आएर काम गर्छ त्यसले आनन्द हुन्छ मलाई आइपुगेछु गोरी बस जुत्ता सुत्ता खोल अहिले मिलाउने सामान चाहिँ जुत्ता खोल ल ल जुत्ता सुत्ता खोलेर आउँछु म खुब मोज गर्छु अनि कस्तो डराउँछु ल कस्तो धुलो यस्तो धुलै धुलो कसरी बस्छु तिम्रो यस्तो काठमाडौँमा यति हो यार बानी हुन्छ मलाई पनि बानी भइसक्यो सुरु सुरुमा यस्तै भएको थियो ल आइज बस यहाँ वाइफाईको पासवर्ड लेखेको छ म चिया लिएर आउँछु पानी लिएर आउँछु ल ए यस्तो धुलै धुलो छ कसरी पो बस्छु यस्तो ठाउँमा एक दिन होइन सधैँ छ ल बाबुलाई फोन गरेर चाहिँ आइपुगेँ चाहिँ भनिदिनु पऱ्यो हेलो बाबु म आइपुगेँ है कालीलाई पनि भेटेँ आइपुगेँ ठिकै छ अब बस्छु के हुन्छ पछि फोन गर्छु है के हो यसको फोन त खुब बिजी आउँछ त बाबु यहाँ फेरि फोन आइरहेछ यहाँ उताबाट यसले एकछिनमा गर्छु है हजुरलाई हेलो हेलो के हो कान्छी फोन त खुब बिजी देखाइरहेछ त तिम्रो यहाँ मामुलाई गरिरहेको थिएँ त्यही भएर वेटिङमा देखाएको हो कति यति कुरामा शङ्का गर्नुपर्छ मामुसँग गरिरहेको थिएँ भर्खर आइपुगेँ त्यही भएर हो ए ल ल ल म एकछिनमा कल गर्छु हस् राखेँ घरमा फोन गरिस् त भर्खर गरेको ए ल त चिया खा चाडो छ तले बसेर खाऊ अनि गाउँतिरको के छ हालखबर कति मोबाइल चलाएको ए गाउँतिरको के हुनुहोस् त्यही त हो नि मान्छेहरू छैनन् सबै सहर बसे सहर यस्तो छ उता त थाहा हुँदैन अझै हामी 10 जना यहाँ बस्यौँ बस त कोही छैनन् अब बुढाबुढी छन् त्यही त हो नि पढाइमै अब हेरौँ बाबामा यत्रो दुःख गरेका छन् राम्रोसँग पढ्नु पर्यो हेर बोयफ्रेन्ड बोयफ्रेन्ड भनेर पनि हिँड्नु हुँदैन त्यही हो हेर के गर्नु भन्न त जे भन्दा नि भइगयो नि रुम पनि यस्तो पर्छ अब यस्तो कुराहरू त पछि गर्दै गरौँला हेर अब साँच्चै सुनै अब घरबेटीले के अरे को भन्न सोध्दा अब त हामी 5 दिनको जेठो कान्छु त हो त्यही भएर म तँलाई दिदी भन्छु मेरो दिदी भन्छु है त भइगयो नि जे भन्दा पनि दिदी नै हुक्या अरे 5 दिनले भयो ल ल त्यही भन्नु अन्त त्यसरी ल ल अब खाना पनि बनाउनु पर्ने रुम पनि सफा गर्नुपर्ने अब उठ ल म पकाउँछु है त खाना साना त यस्तो सफा गर्दै गर ल ल त पका है त ल मिठी पका है आफैले गर्ने कुरा हो सबैसँग बसेपछि काली त काली नै आयो है